आज धेरै खुसी छु है मसँग एफेदा हुनुहुन्छ। हुन चाहिँ यो च्यानल चाहिँ दादाको हो तर मेरो पनि च्यानल छ अनि म पनि यसरी बातचित गर्छु र अरू बेला चाहिँ दादाले उयो गर्नुहुन्छ अरूको हुन्छ नि इन्टरभ्यू सोध्नुहुन्छ अरूसँग बातचित गर्नुहुन्छ तर आज म तपाईँहरूको च्यानलको मालिकसँग म युट्युबर दादासँग आज म दादाको दादासँग बातचित गर्छु। यो इन्टरभ्यू होइन तर अब त्यो जस्तै प्रकारको हो र यसो यो माइकको टेस्ट पनि हो। तपाईँले किन युट्युब सुरु गर्नुभयो किन अब तपाईँलाई अब युट्युब सुरु गर्दाखेरि कस्तो तपाईँको अनुभव रह्यो होइन फर्स्टमा चाहिँ म पनि युट्युब भिडियोहरू बनाउँछु भन्ने सोचाइ चाहिँ के थियो? युट्युब भिडियो बनाउनुको मेरो खास उद्देश्य चाहिँ के छ भने हाम्रो फर्स्ट चाहिँ हाम्रो बहिनीले सुरु गर्यो हाम्रो बहिनीबाट म यसरी अब होइन बहिनीले गरेँ रिनादि गरेको देखेर मलाई पनि गर्नु मन लाग्यो अनि प्लस अब यसबाट अब मलाई खासै अब युट्युबै त्यस्तो सुरु गर्नु त गरेको थिइनँ अब यसो होइन अब एउटा मेमोरिज हुन्छ भनेर चाहिँ भिडियो राखिरहँ होइन पछि गएर हेर्नुहुन्छ भनेर त्यसरी लाग्दै गएँ। कोही बेला यस्तो हुन्छ नि अब अरू जग्गातिर जाँदाखेरि होइन तपाईँ भिडियो गरिरहेको हुन्छ कसले सरम पनि लाग्छ गरौँ कि नगरौँ भन्ने हुन्छ अनि त्यो अब सरम र होइन अरूले के भन्छ होला भन्ने चिजलाई चाहिँ तपाईँले कसरी ओभरकम गर्नुहुन्छ? त्यसलाई चाहिँ अब म त्यस्तो लाग्दैन अब मान्छेले जबसम्म आफ्नो त्यो सरम मान्यो भने त होइन त्यो फिल्ममा निस्किनै सक्दैन नि त लजाएर त हुँदैन नि त कुछ पानीको लागि कुछ खोना पर्दा है भन्छ नि। तपाईँले के खोइरहनु भएको छ कि भएको छैन? मैले अब के खोएर आफ्नो अब यसमा अब अलिकति टाइम पनि दिनुपर्छ होइन टाइम त खोज्दैको टाइम जान्छ अब यसमा भिडियो गरेपछि एडिटिङको टाइमहरू जान्छ होइन अलिकति आफूले इन्भेस्ट गर्नु पऱ्यो सिक्नु पऱ्यो होइन अब फ्री बस्ने टाइमलाई चाहिँ अब त्यसलाई एडिटिङ गरिरहनु पऱ्यो मिलाइरहनु पऱ्यो खोजिरहनु पऱ्यो अलिअलि। अनि आज हामी यहाँ कुमाईमा कोभिसमा छौँ होइन कस्तो लाग्छ तपाईँलाई? खुसी लाग्दैछ आज यसरी होइन सबैसँग आफन्तहरूसँग भेटघाट हुन पायो विशेष भाइसँग। अब आज तपाईँ यो मुकाममा हुनुहुन्छ होइन अब सम्झिनुहोस् अहिले तपाईँकोमा त्यति ठुलो दामी घर गाडीहरू नभए पनि होइन केही जिनु खानुको लागि गर्नुको लागि केही त छ होइन र तपाईँले अब 10 साल अगाडि हेर्छौँ तपाईँकोमा आज जति छ त्यतिको थिएन अनुभव थिएन होइन तपाईँको घरमा कतिवटा सामानदेखि लिएर तपाईँलाई आफूलाई त्यति परिपक्क लाग्थेन 10 वर्ष पछि तपाईँले जुन छ तपाईँलाई अहिले अलिअलि पहिलाको भन्दा धेरै इम्प्रुभमेन्ट तपाईँकोमा छ। अब तपाईँले आफूलाई 10-15 साल पछि हेर्दाखेरि चाहिँ आफूलाई के हुन्छ होला तपाईँ म एफए दालाई भेट्दाखेरि चाहिँ तपाईँकोमा के प्रकारको एचिभमेन्टदेखि लिएर होइन तपाईँकोमा के कस्तो परिवर्तन के चाहिँ हुन्छ होला 10 वर्ष पछि तपाईँलाई कसरी हेरिरहनु भएको छ? अबको 10 वर्षमा चाहिँ अब त्यही हो अब विशेष अब युट्युबमा लागिरहेको छु होइन मेरो आफ्नै काम पनि छ तर अब सबैमा म बिजी छु मेरो आफ्नै अब होइन धेरै कुरामा अब बिजी छु अब त्यसमा गर्दै जाँदाखेरि अब के कुरामा अब आफू सक्षम हुन्छु होइन त्यसैमा अगाडि बढ्दै जाने हो। जसले तपाईँलाई अहिले हेरिरहेको छ होइन उनीहरूले तपाईँलाई तपाईँको च्यानललाई तपाईँको भिडियोलाई किन हेरोस् त्यही होला नि त अब केही कारण हुनु पऱ्यो नि त किनभने म जो पाइ त्यसको हेर्दिनँ नि त तर जसले तपाईँले हेरिरहेको छ होइन तपाईँको भ्युअर्सहरूले चाहिँ तपाईँको भिडियो तपाईँको ब्लगलाई तपाईँको कन्टेन्टलाई चाहिँ किन हेरोस् अब म सिक्किममा छु होइन अहिले सिक्किममा छु सिक्किम सबैजनाले देखेको छैन होइन अब हाम्रो नेपालहरूतिर कतिजना आफन्तहरू छन् अब आफू बसेको जग्गा कस्तो छ भनेर उनीहरूले हेर्न चाहोस् क्या देखोस् अनि त्यहाँदेखि ए सिक्किम यस्तो रहेछ भनेर त्यो इच्छा पनि हो प्लस अब अलिकति आफ्नो कामको एउटा इम्प्रुभ देखाउने एउटा बाटो पनि हो। अब अरूले त ब्लगिङ त अब टिनेजर हुन्छ नि 20-22 सम्झे 25 वर्षसम्म मेन ब्लगिङ भन्दाखेरि जसले विवाह गरेको छैन होइन जसले अलिक घुमिरहनु पाएको छ उनीहरू छ अन्त अब तपाईँ त विवाहित पनि हो नानी पनि छ होइन जिम्मेवारी पनि छ अन्त तपाईँलाई लाग्दैन कि तपाईँलाई आफ्नो पोइन्ट अफ भ्यूबाट अरूको पोइन्ट अफ भ्यूबाट होइन तपाईँले ब्लगिङ गर्नु सहिरहेको छ जस्तो लाग्छ कि कस्तो लाग्छ? मलाई अब हुन त अब टाइमलाई अब धेरै अब टाइम त एकदम मेरो कमै छ होइन र पनि म अब सबै कुरामा होइन टाइमलाई मिलाएर गर्ने गर्छु आफ्नो काम छँदैछ होइन आफ्नो फ्यामिली परिवार छँदैछ तर त्यो सबैलाई मिलाएर म गर्छु त्यसमा अब सबैलाई यो बिर्सेर गर्ने पनि होइन त्यो एउटा टाइम राखेर गर्छु सबैलाई म्यानेजमेन्ट गर्नु पऱ्यो अब हेड अफ द फ्यामिली म होइन अब हेड अफ द फ्यामिली भनेपछि अब सबै कुरो हेर्नै पऱ्यो। हुन त अब युट्युब सुरु गर्नु चाहिँ ठुलो कुरो होइन अब जब तपाईँले युट्युब अहिले सुरु गर्नु बेसीमा 3-4 महिना
अलिक बेसी भयो अहिले पाँच महिना प्लस भयो अनि अब जस्तै मैले सम्झ गरेको अहिले चौबिस पच्चिस छब्बिस छ वर्ष सात वर्ष भयो अम्बा हो भइसक्यो दुई वर्ष 2018 चाहिँ मैले ब्लगिङ त्यसो गरेको मेन कन्टेन्टहरू 21-22 बनाउन थालेको अब तपाईँले यो पाँच छ महिनाको पिरियडमा होइन जब तपाईँले युट्युबमा भिडियो हाल्नुभयो फेसबुकमा हाल्नुहुन्छ होइन अब चर्चदेखि लगाएर सेवादेखि भएकोतिर घुमेकोमा हाल्नुहुन्छ जब त्यो तपाईँले हाल्नुभयो आफूलाई के कस्तो प्रकारको चेन्ज हुन्छ नि के कस्तो पहिलाको तपाईँले त्यो बनाउँदाखेरि नबनाउँदाखेरि कस्तो प्रकारको परिवर्तन हुन्छ नि त्यो तपाईँले आफूले आफूलाई फेस गर्नुहुन्छ यो बनाउँदा र नबनाउँदाको फिल चाहिँ के छ भने मलाई अब गाउँ बस्तीमा मात्रै मान्छेले मलाई चिन्ने गर्थ्यो होइन अनि यो युट्युबमा मैले काम गर्दाखेरि मलाई धेरै ठाउँमा चिन्न थाल्यो अब गाउँमा अस्ति म यसरी होइन जयपुर राजस्थान घुमेर आएँ धेरै मान्छेले अरे कहिले आएको म त भिडियोमा मात्रै देखेँ त कहाँ कहाँ घुम्छौ भनेर हामी गएको हामी पनि त्यो ठाउँमा पुगेको छैनौँ होइन त्यो ठाउँमा पुगेर आयो भनेर भन्छ क्या मान्छेले अनि युट्युबको माध्यमबाट पनि मलाई धेरैले चिन्ने अब मलाई गाउँमा 50-60 चिन्ला होइन अब युट्युबमा जाँदाखेरि त तपाईँको अब धेरैजनालाई चिन्ने देशभरि नै इन्टरनेसनल नेसनलै चिन्ने भयो अब यो त एउटा त्यति लेभलको पनि भएको थियो नि तर अब त्यो लेभलको मान्छे तपाईँले चिन्नु सक्छ सक्छ तर अब अहिले कम्तीले चिन्दैछ भने होइन अब अहिले मेरो अहिले सब्सक्राइबर हेर्यो भने अब 780 क्रस भएको छ होइन त्यतिले मलाई चिन्छ भने अबको दिनहरूमा अबको होइन आउँदै समय अब आफ्नो काम यसमा काम गर्दै जाँदाखेरि अबको धेरै दिनमा धेरैजनाले चिन्ने मेरो अब आशा छ नि त होइन अब मान्छेले यसबाट पैसा पनि कमाउँछ तर त्यो आशा नराखेर आफ्नो काम चाहिँ लगातार राखिराख्नुपर्छ एक दिन होला एक दिन हुन्छ अहिले त विशेष सबैजनाकै च्यानल त हुन्छ यो चाहिँ अब विशेष यो चाहिँ अब नेटवर्क मार्केटिङ हो अब यो चाहिँ जति हामीले नेटवर्क बनाउनु सक्यो त्यति राम्रो विशेष गरी अब यसमा भ्युज आउनु पर्यो सब्सक्राइबर आउनु पर्यो त्यति नै हो अन्त अहिले चाहिँ वास्ट टाइमको वास्ट टाइम हो सुन्नुभएको छ वास्ट टाइम वास्ट टाइम हुनु पर्यो रिच त धेरै बढाउनु पर्यो होइन तपाईँकोमा आफ्नो एउटा सिद्धान्त रहेछ किन गर्नुभएको त्यसै चाहिँ अब होइन रहेछ त्यसै चाहिँ होइन विशेष त युट्युबमा चाहिँ के हुन्छ भन्दाखेरि अरूले सुरु गर्छ होइन एक दुई महिना गर्छ अन्त ए नहुँदो रहेछ भने चाहिँ आउँदैन नि त भ्युज भ्युज आउँदैन कतिवटा मिहिनेत गरेको हुन्छ हेरिदिँदैन होइन आउँदैन अब हामी जब त्यसको पनि त हेर्दैनौँ नि त टाइम छैन नि त मान्छे सबै बिजी छ ब्लग चाहिँ यस्तो अरे कि अब मान्छेले बनाउँदै जानु अरे बनाउँदै जानु अरे होइन आज बनायो भोलि बनायो पर्सि बनायो होइन अनि त्यो चल्दैन तर लास्टमा मान्छेलाई एउटै भिडियोले मान्छेलाई माथि पुऱ्याइदिन्छ अरे त्यो आशा चाहिँ अब मान्छेले अब राखिरहनु पऱ्यो होइन काम कन्टिन्यू भाइरल हुन्छ एउटै भिडियोले गर्दा भाइरल हुन्छ लास्टमा त्यो एउटा भिडियोले गर्दा मान्छे सबै भिडियो मान्छेले के गर्छ हेर्छ भिजिटिङ गरिदिन्छ सब टाकटुकै अनि त्यो भ्युजहरू बढेर माथि पुग्छ आफ्नो होइन रिच पनि बढेर धेरै पुग्छ त्यहाँदेखि मान्छे चिन्छ त्यहाँदेखि मान्छेले एउटै भिडियो हाल्दा पनि मान्छेले आज के हाल्छ फल्नाले भनेर हेर्न थाल्छ अनि विशेष गरी अब भ्लग बनाउँदाखेरि चाहिँ हामीले ग्याप गऱ्यो भने चाहिँ मान्छेले बिर्सिँदो रहेछ हामीले डेली भ्लग गऱ्यो भने चाहिँ मान्छेले आजको त्यो मान्छेको भोलि भ्लग के आउँछ भनेर त्यो मान्छेलाई सधैँ त्यो लत लागेको हुँदो रहेछ हेर्नलाई पनि किनभने मैले यहाँ आउनुभन्दा अगाडि एउटा बहिनीकोबाट मैले कुरा सुनेँ खै आजकल त भिडियो हाल्दैन त हौ भनेर भन्छ होइन अनि त्यहाँदेखि अनि सधैँ भिडियो हाल्यो भने चाहिँ याद हुँदो रहेछ आज भ्लग के आउँछ भोलि भ्लग के आउँछ भनेर उसलाई त्यस जिज्ञासा जिज्ञासा हुँदो रहेछ क्या अनि त्यो बहिनीले मलाई त्यसो भन्यो त्यो सधैँ हेरिरह्यो भने चाहिँ क्या पुरा इन्ट्रेस्ट बढ्दो रहेछ भनेर भन्यो क्या अनि त्यसले गर्दा पनि मलाई म अलिअलि भए पनि मान्छेको मनमा बस्दै रहेछ है भनेर चाहिँ अलिकति फिल भयो त्यस्तै छ है युट्युबबाट अब गरिरहेको छ धेरैजनाले आशा गर्छु तपाईँ राम्रो जाओस् भनेर यो चाहिँ अब नर्मल प्रकारले ऱ्यान्डम प्रकारले बातचित हो र दादाले अलिकति यता फर्केर बातचित गर्नुभयो हो अन्त के भन्छु र अब दादाको च्यानलमा जसले हेरिरहनु भएको छ अझै मजाले हेरिरहनुहोस् हो अन्त तपाईँको त्यो भ्युज र तपाईँको त्यो कन्टिन्यू होस् अनि यति नै कि अरू केही छ यति नै अब यो चाहिँ अब यो नर्मल बातचितै हो तर बातचित गर्दाखेरि विशेष गरी अब मलाई त सबैले चिनिहाल्नुहुन्छ होइन अब यो भिडियो अपलोड हुनु पनि सक्छ अब खेपचेक गरेर होइन अब राम्रो कस्तो भयो अब पहिलोचोटि त यस्तै त हो हाल्नुपर्ने होइन विशेष गरी अब मलाई त चिनिहाल्नुहुन्छ उहाँ चाहिँ हाम्रो मामाको जेठा मामाको छोरा राजा राई हो उहाँ चाहिँ अहिले त्यस्तै होइन भिडियो बनाउने कामहरूमै उहाँ विशेष पत्रिकाको उसमै होइन पत्रकारिता जसमै पढ्नुहुँदैछ के भन्दैन जस्तै मेरो दुई तिनवटा फिल्ड छ जस्तै एउटा गोर्खा हाउस प्रडक्सनमा चाहिँ
म कस्तो भन्दाखेरि प्रडक्सन हाउस जस्तै हो, त्यसमा चाहिँ अब म्युजिक भिडियोहरू हुन्छ नि, सिरिजहरू मुभीहरू त्यसमा पनि बनाउँछु। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो चाहिँ न्युजमा गर्छु। हाम्रै मेरो आफ्नो न्युज च्यानल छ, त्यसमा न्युजमा हुन्छ नि अब भिडियो, न्युजको भिडियोको थाहै छ त तपाईँलाई होइन, न्युजको भिडियो पनि गर्छु। अन्त त्यही कारणले त्यही सिकेको त्यही पढेको कारणले गर्दाखेरि अब करियर पनि त्यसमै हेरिरहेको छु होइन। यदि तपाईँले हेरेर नि भएको छ भने तपाईँले न्युजको लागि सिक्किम अनि दार्जिलिङ नेपालीमा न्युज हुन्छ, एनएबिटिभी इन्डिया सर्च गरेर तपाईँले पाउनुहुन्छ। र अर्को चाहिँ तपाईँले म्युजिक भिडियो वेब सिरिज हेर्नु तपाईँ नेपालीमै हाम्रै भाषामा चाहनुहुन्छ भने चाहिँ तपाईँले गोर्खा हाउस प्रडक्सन गर्नुभयो भने पाउनुहुन्छ। भाइले धेरैवटा मुभिज सर्ट मुभीहरू बनाएको छ है, भाइको मुभीको नाम अलिक भन्यो। मैले मुभी बनाएको छु, त्यो मुभी भन्दा पनि त्यो एक्सिडेन्ट वेब सिरिज जस्तै हो, त्यो चाहिँ हो एक्सिडेन्टल लभ, तपाईँले गोर्खा हाउस प्रडक्सनमा पाउन सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै, हामी दुईजनाको इन्ट्रोडक्सन भयो मामाको छोरासँग हजुर, र आजलाई यति नै, फेरि पनि